नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल विटेल। नेपाली राजनीतिमा मूलत पछिल्लो चुनाव पछाडि अब जुन खालको निर्वाचन व्यवस्था राखिएको छ यो व्यवस्था पछाडि धेरै राजनीतिक दलहरूको आवश्यकता छैन र मूल रूपमा करिब 3वटा भन्दा बढी राजनीतिक दल भयो भने ती दलहरूले नि ठेक्न नसक्ने खालका टिप्पणीहरू पनि हुने गरेको कतिपय बौद्धिक तहमा देखिन्थ्यो र पछिल्लो क्रममा निर्वाचनमा दलहरूको सीमाको विषयलाई लिएर मूलत सिलिङको विषयलाई लिएर पनि कतिपय राजनैतिक दलहरू एकीकरणको प्रक्रिया चुनावको मुखमा भत्तै बढेको देखियो। त्यस पछाडि चुनावकै मुखमा भएको चुनावी गठबन्धनले पछाडिसम्म कालान्तरमा अहिलेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एउटै दलमा परिणत हुने अवस्थासम्म बनाइदियो तत्कालीन नेकपा एमाले र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीका बीच। यसले नेपालमा संसारभर प्रतिरक्षात्मक हुँदै गएका कम्युनिस्टहरूलाई नेपालमा चाहिँ अझ बढी फस्टाउने अवस्था सिर्जना गरौँ भनेर कतिपयले टिप्पणीहरू गरिरहेका छन् र यही बेला सत्तारूढ दलहरूले गरेका क्रियाकलाप गतिविधिलाई लिएर आम मानिसहरू विरक्तिएको चिन्तित भएको भनेर टिप्पणीहरू पनि भइरहेका छन्। यो अवस्थामा त्यसलाई वैकल्पिक शक्तिका रूपमा दलहरू साना साना घटकका रूपमा रहेका दलहरू पनि एक भएर एउटा गतिलो ताकत बनेर त्यसको प्रतिस्पर्धी बन्नुपर्छ भन्ने टिप्पणीहरू भइरहँदा यही 23 गते सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीका बीचमा एकीकरण भएको छ र त्यो वैकल्पिक एउटा तेस्रो शक्तिको रूपमा उदाउने कतिपयले व्याख्याहरू गरिरहेका छन् र कतिपयले चाहिँ त्यसलाई त्यो रूपमा मात्र नभएर अझ ठुलो रूपमा राष्ट्रिय जनता पार्टी र कतिपय साना घटकहरूलाई समेत मिलाएर पहिलो ताकत नै बन्ने कसरत गरेका थिए भन्ने सुन्नमा आयो। तर त्यो सुनाइ निष्कर्ष त्यसको परिणाम आउँदाखेरि त्यो तहको देखिएन। किन सुरुमा राष्ट्रिय जनता पार्टी, सङ्घीय समाजवादी फोरम, नयाँ शक्ति र अरू 5वटा घटकलाई पनि मिलाएर एउटा ठुलो शक्ति बनाउने भनियो, पछाडि त्यो हुन सकेन। त्यो पार्टीलाई एकीकरण गर्न एउटा सूत्रधारको रूपमा भूमिका खेल्नुभएका राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तानसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। पृष्ठभूमि मैले बताएँ, तपाईको अलिकति दृष्टिकोण बुझौँ। पहिले चाहिँ हामी अब राणाकालीन अवस्थामा पनि रहेनौँ, प्रजातन्त्र पछाडिको पञ्चायत, त्यस पछाडि बहुदल, त्यस पछाडि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। मूलत यो आउनुभन्दा अगाडि मुखैमा चुनावी व्यवस्थामा कतिपय राखिएका प्रावधानहरूका कारण अब दलको सङ्ख्या धेरै थेग्न सकिने अवस्थामा छैन, सीमित बनाउनु पर्छ भन्ने खालका एक खालको बौद्धिक तहमा त्यो बहस पनि देखियो। तपाईँको दृष्टिकोण त्यसमा के छ? यो दलहरू नेपालको कन्टेक्स्टमा जुन दलहरूको सङ्ख्यालाई कम गराउने भन्ने जुन एउटा डिस्कोर्स हुनुपर्छ भन्ने जुन डिस्कोर्स उठायो, त्यसको पछाडि मोटिभेसन बाहिर हेर्दाखेरि मोटिभेसन क्लियर जस्तो देखि तापनि डेमोक्रेसीलाई, लोकतान्त्रिक प्रतिस्पर्धालाई स्वस्थ बनाउनको लागि दलको सङ्ख्या कम बनाउने र सबै प्रतिस्पर्धा ट्रान्सप्यारेन्ट हुने भन्ने किसिमको कुराहरू जुन थियो त्यो एउटा मोटिभेसनल हिसाबले राम्रो जस्तो देखे तापनि त्यो चाहिँ नेपालमा कमजोर जनताहरूले, कमजोर मानिसहरूले पनि दलीय प्रतिस्पर्धाबाट आफ्नो भोइसलाई मुखरित गराउने एउटा जुन अवसर थियो त्यसले शक्तिलाई कन्ट्रोल गरिराखेका ठुला दलहरूलाई कहीँ न कहीँ इन्सिक्योर गरेको कुरा पनि त्यो स्टेटमेन्टको पछाडि, त्यो सङ्कथनको पछाडि, त्यो डिस्कोर्स निर्माणको पछाडि रहेको थियो। त्यो पाटोमा यदि ठुला दलहरूले डेमोक्रेटिक एक्सर्साइजलाई एकदम रियलमा साँच्चीकै डेमोक्रेटिक ढङ्गले एक्सर्साइज गर्ने, ओपन गर्ने हो भने दलहरू धेरै आवश्यक पर्दैन। तर कम दल बनाउनेको नाममा पावर एलिट्सहरूले आफ्नो पावरलाई कन्ट्रोल गर्नको लागि अन्य थ्रेट्सहरूलाई चाहिँ इलिमिनेट गर्ने हिसाबले चाहिँ त्यो कम दल बनाउने हिसाबले आएको हो भने त्यो चाहिँ फेरि डेमोक्रेसीको लागि नै त्यो चाहिँ खतरा हुनसक्छ। तपाईँको दृष्टिकोण चाहिँ के उपयुक्त? मेरो दृष्टिकोणमा चाहिँ दलहरूले आफैलाई पूर्ण डेमोक्रेटिक एक्सर्साइजमा लानुपर्छ। त्यो गर्न साथ मानिसहरूले, जनताहरूले अरू दल खोल्नुपर्ने आवश्यकता पर्दैन। अहिले यो एउटा एकीकरणको चाहिँ हुइम जस्तो पनि आइरहेको देखिन्छ कि चुनावको
सन्निकटदेखिबाट अहिलेसम्मकै फेजमा हिजो अस्ति सङ्घीय समाजवादी र नयाँ शक्ति पार्टी बीच एकीकरण पनि भयो। हुन त त्यो एकीकरणको एउटा सूत्रधारको रूपमा हामीले तपाईँलाई बुझेका छौँ। त्यसको प्रक्रियामा म छिर्नुभन्दा अगाडि साना दलले आफूलाई थ्रेट फिल गरेर त्यो एकीकरण भइरहेको छ या डेमोक्रेटिक एक्सर्साइज ठुला दलले नगरेका कारण त्यो एकीकरणका लागि प्रेरित भइरहेको अवस्था छ? अब जब त्यो थ्रेसहोल्डको कुरा आयो, थ्रेसहोल्ड पश्चात साना दलहरूको अस्तित्वमा सङ्कट आएको। त्यो त्यसपछि त्यो बाध्यता थियो, बाध्यता र भयवश र सर्भाइभलको लागि, अस्तित्व बचाउको लागि साना दलहरू पोलराइजेसनमा जानु पर्यो अथवा ठुलो दलहरूले पोलिटिकली कोअप्ट गर्न थाले। र यो जुन ठुला दलहरूले जुन चलाएको हतियार थियो कि थोरै दल बनाउने जुन हतियार जुन थियो त्यो चाहिँ त्यो साना दलहरूलाई आफूमा समाहित गर्ने, कोअप्ट गर्ने एउटा हतियारको रूपमा उपयोग गर्यो। त्यो हिसाबले त्यो थ्रेसहोल्डको कुरा चाहिँ त्यसले डेमोक्रेसीलाई, लोकतन्त्रलाई, त्यो थ्रेसहोल्डको कुराले लोकतन्त्रलाई स्वस्थ बनाउने भनेर भने तापनि, न्यारेटिभ्स त्यस्तो बनाए तापनि त्यसले कहीँ न कहीँ ठुला दलहरूको सुप्रिमेसीलाई स्थापित गर्नेतिर गए। या साना दलको अस्तित्व सङ्कटका कारण पार्टी एकीकरण भएको भन्ने तर्क हामी कति सत्य नजिक छ भनेर भन्न सक्छौँ? ठुलै दल पनि त एकीकरण भए चुनावको मुखमा, गठबन्धन पछाडि एकीकरणको रूपमा, त्यो उदाहरणको रूपमा सत्तारूढ दललाई लिन सकिन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा। एकदम यो के थियो? त्यो चाहिँ त्यसको चाहिँ फेरि ठुलो म्याक्रो लेभलमा त्यो हेर्नुपर्छ। त्यसलाई खालि एउटा माइक्रो इभेन्टसँग मात्रै जोडेर हुँदैन। नेकपा बन्नु चाहिँ एउटा म्याक्रो पोलिटिक्स त्यसको हेर्नुपर्छ। त्यसको पछाडि चाहिँ नेपालको राजनीतिमा जुन नेपाली काङ्ग्रेसले लिबरल डेमोक्रेसीको, उदार प्रजातन्त्रको जुन वकालत गरिरहेको थिए, सुरुमा काङ्ग्रेसको त्यो वकालतभित्र संवैधानिक राजतन्त्र सहितको थियो भनेपछि कन्स्टिट्युसनल मोनार्कीलाई स्पेस दिँदै लिबरल डेमोक्रेसीको प्र्याक्टिस गर्ने, उदार लोकतन्त्रको अभ्यास मार्फत मुलुकलाई अगाडि लाने भन्ने काङ्ग्रेसको एउटा रोड म्याप थियो। त्यो रोड म्यापमा वैश्विक लेभलमा आएको राजनीतिक परिवर्तनहरूको कारणले एउटा र अर्को उदारवादमा विचारधारात्मक रूपमा आएको क्षयीकरणको कारणले दोस्रो र काङ्ग्रेसमा विचारको बहसको शून्यताको कारणले अथवा वैचारिक नेतृत्वको अभावको कारणले बीपीको अवसानपछि जुन समग्र समाजलाई नेतृत्व दिनको लागि जुन एउटा वैचारिक लिडरसिप चाहिन्छ, इन्स्टिट्युसनल्ली र इन्डिभिजुअल्ली एउटा जुन वैचारिक लिडरसिपको एउटा करिश्मा चाहिन्छ, त्यो काङ्ग्रेसमा भएन। काङ्ग्रेसका कृष्णप्रसाद भट्टराई, गिरिजाबाबु वा गणेशमानजीहरू एक किसिमको पार्टी म्यानेजरको रूपमा आउन सफल हुनुभयो, तर समाजलाई अग्रगमनमा लैजानको लागि जुन समाजको जुन एउटा परिवर्तनको जुन गति छ, त्यो गतिलाई नेतृत्व दिने जुन एउटा करिस्माटिक वैचारिक लिडरसिपको रूपमा उहाँहरू आउन सक्नु भएन। त्यसको एब्सेन्समा कम्युनिस्टहरूले ठाउँ पाए, मदन भण्डारीले ठाउँ पाए। मदन भण्डारीले त्यसलाई एउटा मेनस्ट्रिमिङकरण भनेर एउटा पिसफुल मुभमेन्टमा लगेको थियो। त्योसँग धेरै कम्युनिस्टहरूको, र्याडिकल कम्युनिस्टहरूको असहमति थियो। त्यो र्याडिकल कम्युनिस्टहरूको असहमतिलाई प्रचण्डले आफ्नो करिस्माटिक लिडरसिपमा, त्यो पनि विचारधारात्मक करिश्मा, प्रचण्ड पथसहितको लिडरसिपमा चाहिँ अगाडि बढाएपछि त्यसले नेपाली समाजको वैचारिक बहसको नेतृत्व कम्युनिस्टको हातमा गए। र त्यो अब कम्युनिस्टले वैचारिक बहससहित, वैचारिक मात्र बहस मात्रै गरेन, मोहन विक्रम सिंहहरूले जस्तो वैचारिक बहस मात्रै गरेन, प्रचण्डहरूले एउटा राजनीतिक कार्यदिशात्मक धारले पनि नेतृत्व लिएर गणतन्त्रसम्म देशमा ल्याइसकेपछि अब दुईटा कम्युनिस्ट पार्टी त्यो गणतन्त्रात्मक समाजमा, गणतन्त्रात्मक नेपालमा शक्ति सङ्घर्ष गरेर बसेको भए त त्यसको लाभ काङ्ग्रेसले पुग्थ्यो। अनि म्याक्रो लेभलमा उहाँहरूले के हेर्नुभयो भने अब हामी दुईटा कम्युनिस्ट पार्टी यो गणतन्त्रात्मक नेपालमा शक्ति सङ्घर्षमा रहनु हुँदैन, हामी कन्भर्जेन्समा गएर हामीले नेपालमा खालि वैचारिक बहसको नेतृत्व मात्रै होइन कि पोलिटी सत्ताको पनि अब नेतृत्व लिनुपर्छ भन्नेमा गए। र त्यसको लागि राइज अफ चाइनाले चाहिँ ग्लोबल लेभलमा, वैश्विक राजनीतिमा चाइनाको राइजले उहाँहरूलाई त्यो कन्ड्युसिभ एउटा सहज वातावरण बनाइदियो। यो भनेको स्ट्राटेजिक
एउटा रणनीतिक उद्देश्य थियो यो तमाउने यो भर्खर त्यति बेलाको मात्रै कुरा हेरेर पुग्दैन यसलाई पुग्दैन ओहो खै ठिक छ यो त भयो सत्तारूढ दलको एकीकरणको प्रक्रिया हैन यति हुँदाहुँदै अब कुरा आयो सत्तामै रहेको अर्को दल जो एकीकरण पछाडि समाजवादी पार्टी बनेको छ यसको एकीकरणको आवश्यकता चाहिँ किन ठानियो यो बेला यो चाहिँ अलि माइक्रो लेभलमा हेर्नुपर्ने कुरा हो यसको कुनै के उल्टो छ यसको कुनै न कुनै म्याक्रो पोलिटिक्ससँग रिलेसन छ तर तत्कालीन समाजवादी फोरमले अथवा संघीय समाजवादी फोरमले वा तत्कालीन नयाँ शक्ति पार्टीले त म्याक्रो लेभलमा पोलिटिक्सलाई ड्राइभ गर्ने फोर्स त होइन नि त्यो त नेपालको कन्टेक्स्टमा होइन त्यसले गर्दा उनीहरूको केसमा चाहिँ माइक्रो लेभलमा हेर्नुपर्ने हुन्छ माइक्रो लेभलमा हेर्दाखेरि उपेन्द्रजीको पोजिसन र बाबुरामजीको पोजिसन दुईटै सर्भाइभल क्राइसिसमा थियो उपेन्द्रजीले केही सिट हासिल गर्नुभएको छ संसदमा प्रदेश नम्बर 2 मा सरकार चलाउनु पाउनु भएको छ तर त्यसले उहाँको फ्युचर पोलिटिक्सलाई वा उहाँको कुनै दिन प्रधानमन्त्री बन्ने एस्पिरेसनलाई डेलिभर दिँदैन यदि दुईटा कम्युनिस्ट पार्टी म्याक्रो पोलिटिक्सको कारणले गर्दा एक भएर शक्ति गेन नगरेको भए शक्ति एक ठाउँमा केन्द्रित नभएको भए सम्भवतः उहाँहरूले त्यो छिद्र पाउँथ्यो आफूलाई सर्भाइभ गरिराख्ने छिद्र पाउँथ्यो त्यो दुईटा कम्युनिस्ट पार्टी एकता भएपछि त विजय गच्छिदार त काङ्ग्रेसमै फर्किन बाध्य भयो नि अब उहाँले छिद्र पाउन छोड्नु भयो नि त त्यो सङ्कट विजय गच्छिदारले भोगेको सङ्कट उपेन्द्र यादवले थिएन र त्यो नयाँ परिस्थितिमा म नयाँ ढङ्गले गेमको नियम सेट गरेर अङ्ग्रेजीमा भन्छ इफ यु क्यान नट विन चेन्ज द रुल भन्छ नि यदि जित्न सकेन भने नियम परिवर्तन गर भनेर बाबुरामजीले जब त्यहाँ कम्युनिस्ट ब्रान्डमा उहाँले जित्न सक्नु भएन तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको अध्यक्ष उहाँ बन्न नसक्नु भएपछि उहाँले म जित्न सकेन म त्यसै भएर गेमको नियमै परिवर्तन गर्छु भनेर तिमीहरू सबै पुरानो म नयाँ भनेर उहाँ गेम परिवर्तन गर्न आउनु भएको उहाँको हालत त्यसपछि के भयो सबैलाई थाहा छ अनि त्यो बेहाल अवस्थाबाट एउटा माइक्रो लेभलमा पनि उहाँहरूको माइक्रो पोलिटिक्समा उहाँहरूको अवस्था बेहाल हुँदै गइसकेपछि उहाँहरूले एउटा एकतामा जानलाई उहाँहरूलाई बाध्य स्थिति भयो तर यसको पछाडि एउटा केही स्ट्राटेजिक कुरो पनि छ यो खालि प्योर ट्याक्टिकल एलायन्स ट्याक्टिकल मर्ज मात्रै होइन यो एउटा स्ट्राटेजिक एलायन्स पनि हो यो रणनीतिक एलायन्स पनि हो तर त्यो रणनीति एक खालको हो भने उपेन्द्रजी मात्रै हुँदा या बाबुरामजी मात्रै हुँदा त उहाँहरू कसरी आफ्नो अस्तित्वलाई कायमै राख्ने भन्ने लडाइँमा हुनुहुन्थ्यो भने अब दुईजना मिल्दाखेरि पनि त्यति रूपमा त्यसले रूपमा पार्ने कुनै त्यति तात्विक भिन्नता देखिन्छ र अहिले देखिँदैन यहाँनिर चाहिँ यसलाई म किन रणनीतिक भनिरहेछौँ भने कार्यनीतिक नभनेर रणनीतिक किन भनिरहेछौँ भने रणनीति भनेको चाहिँ चेतना र ज्ञान र विवेकसँग जोडिएको हुन्छ कार्यनीति भनेको तत्कालको वस्तुगत परिस्थितिसँग जोडिएको हुन्छ अब तत्कालको वस्तुगत परिस्थितिले पनि उहाँहरूलाई सर्भाइभ हुनको लागि एकता गर्न जरुरी थियो तर त्यो एकता पश्चात फेरि नेपालमा एउटा तेस्रो ध्रुव जुन पावरको बन्न खोज्दैछ त्यसको सम्भावनाको पनि त फेरि बिजारोपण हुन सक्छ नि त अनि सर्भाइभल हुनका लागि त धेरै साना घटकहरू छन् राष्ट्रिय जनमुक्ति छ नेपाल लोकतान्त्रिक पार्टी छ संघीय लिम्बुवान छ सामाजिक लोकतान्त्रिक पार्टी छ इभन राजपा नेपाल नै छ उनीहरूलाई पनि त चिन्ता थियो होला नि त यसमा जोड्यौँ यसमा एकीकरण हौँ भनेर तयारी पनि गरेको थियो अन्ततोगत्ता फेरि दुईटा मात्रै पार्टी एकीकरण भएको अवस्था देखियो किन सम्भव भएन त्यो एउटा थर्ड डाइमेन्सन यदि त्यो बन्न सक्थ्यो भने थर्ड फोर्सको रूपमा आउन सक्थ्यो भने त्यो किन हुन सकेन यही बेला यो चाहिँ महत्त्वपूर्ण प्रश्न तपाईँले राइट टाइममा उठाउनु भयो यो कुरा चाहिँ बाहिर अहिले आएको छैन बाहिर हेर्दाखेरि उपेन्द्रजी र बाबुरामजी मिले भन्ने जस्तो देखियो वास्तवमा यो एकताको पछाडि भइरहेको एक्सर्साइज जुन एक्सर्साइजमा म प्रत्यक्ष रूपमा संलग्न थिएँ त्यो एक्सर्साइजमा चाहिँ खालि ट्याक्टिकल सर्भाइभलको कुरालाई मात्रै नहेरौँ त्यो त हामी सर्भाइभ हुन्छौँ एक भएपछि त्यसमा त त्यति ठुलो टाउको दुखाइ भएन तर स्ट्राटेजिक
विनिङ पोजिसनमा पुगेन भने, रणनीतिक विजय हासिल गर्ने पोइन्टमा पुगेन भने हाम्रो सर्भाइभलको थ्रेट त फेरि पनि कायम रहने भयो नि त। खालि मिल्दैमा हाम्रो खालि मिल्नको लागि मिल्दैमा हाम्रो सर्भाइभल थ्रेट चाहिँ समाप्त नहुने भयो नि। त्यसको लागि त हामीले रणनीतिक विजय हासिल गर्नुपर्छ वा हामीले तेस्रो ध्रुवीय वैकल्पिक शक्तिको मोर्चा एउटा केन्द्र निर्माण गर्नै पर्छ। त्यसको लागि केही समय यो हतारण नगरिकन केही समय बहसलाई, सैद्धान्तिक बहसलाई, वैश्विक लेभलमा आएको परिवर्तन जुन बाबुरामजीले संसदमा बोल्नु भएको थियो, उहाँले त्यो संसदमा बोलेपछि नै मैले उहाँलाई भेटेर तपाईँले अब ठ्याक्कै सही लाइन ल्याउनु भयो, अब तपाईँ हामी मिलेर सँगै काम गरौँ भनेर भनेको। पछि उहाँसँग निरन्तरको केही बहस पश्चात उहाँले जुन ढङ्गले हतारो तरिकाले उहाँहरू चाहिँ जानुभयो, त्यो कुरा चाहिँ अलिकति असहज बने। किन हतारो भयो त? सबै किन मिल्न सकेनन्? प्रश्न मेरो यो के तपाईँ त्यसकै सूत्रधारको रूपमा पनि प्रयोग हुनुभएको छ, तपाईँलाई जति जानकारी छ त्यति त आम रूपमा यो कुरा बाहिर पनि आएको छैन, यो हतारो किन भयो? यो चाहिँ राजनीति हो फेरि यो पोलिटिक्स भित्रको यही कुरा चाहिँ यो संसारभरि चल्छ फेरि हैन। र राजनीतिले यो हजारौं वर्षदेखि यो प्रवृत्ति झेल्दै आएको कुरा हो, यो ह्युमन टेन्डेन्सीको कुरा पनि हो। त्यो टेन्डेन्सी के थियो त भन्दाखेरि अब कन्भर्जेन्समा गइराखेको थियो पावर, थर्ड पोल जुन ढङ्गले डिस्पर्स भयो, थ्रेसहोल्डको हतियार कैँची चलाउँदाखेरि पनि सबै यो तेस्रो ध्रुवमा बसेका साना साना शक्तिहरूलाई कोअप्ट गर्न त ठुलो शक्तिहरू असफल भए। उहाँहरूको अपेक्षा के थियो भने थ्रेसहोल्ड चलाएपछि सबै त्यो तेस्रो ध्रुव चाहिँ समाप्तै भएर जान्छ, त्यहाँ हामी सबै हामीमा कोअप्ट हुन्छ भन्ने थियो। तर त्यो नभएर केही न केही चिज त्यहाँ सर्भाइभ भयो नि त। त्यो सर्भाइभ भएर बसेपछि अनि त्यो त नेचुरल्ली फेरि विकासक्रममा, समाजको गतिशील विकासक्रममा त त्यो त एउटा कन्भर्जेन्समा त जानु पर्यो, डाइभर्जेन्ट मात्रै भएर बस्न त सक्दैन। त्यो कन्भर्जेन्समा जाँदा राजपा, फोरम, नयाँ शक्तिहरूको बिचमा औपचारिक अनौपचारिक चिया गफमा अनेक विवाह पार्टीमा जहाँ भेट हुन्छ कन्भर्जेन्सको लागि गर्नुपर्छ है साथी हो भनेर एउटा मित्रवत छलफल त चलि नै राखेको थियो। तर त्यो छलफललाई डेलिबरेटली योजनाबद्ध ढङ्गले यो छलफललाई अब परिणाम उन्मुख बनाउनु पर्छ भनेर चाहिँ म आबद्ध भएको इन्स्टिट्युसन संस्थाले एकदम एउटा ड्राफ्टेड डकुमेन्ट बनाएर हामीले डकुमेन्ट ड्राफ्ट गरेर त्यो सेयर गरेर, विशेष गरी त्यो चाहिँ राष्ट्रिय जनता पार्टी र साना दलहरूको बिचमा सेयर गरेर र नयाँ शक्तिका टिमलाई त्यो ड्राफ्टेड डकुमेन्ट सेयर गरेर हामीले एकदम डेलिबरेटली अब योजनाबद्ध ढङ्गमा यो शक्तिलाई कन्भर्जेन्समा लैजाउँ भनेर हामीले प्रयत्न गरिराखेको थियो। त्यसमा उपेन्द्रजीको टिमसँग त्यति र्याडिकल लेभलमा एकदम सब्सट्यान्सियल लेभलमा छलफल भइराखेको थिएन, तर उहाँहरूका टिमका पनि केही साथीहरूसँग हामीले भेटघाट चाहिँ गरेको थियौँ। तर जब यहाँनिर हामीले त्यो प्रेसर, कन्भर्जेन्सलाई एउटा प्रेसर खडा गर्यो, अचानक चाहिँ उपेन्द्रजीहरूले फेरि के अरे नयाँ शक्ति र उपेन्द्रजीहरूको बिचमा एकदम ढिलो भएको उहाँहरूको संवाद चाहिँ धेरै लामो 2 वर्षदेखिको थियो, तर बिचमा उहाँहरूको संवाद चाहिँ एकदम ढिलो थियो, एकदम सतही थियो। त्यो सतही रूपमा र पातलिएको उहाँहरूको संवाद एकैचोटि बाग लिएर उहाँहरूले चाहिँ एकताको प्रक्रियामा उहाँहरू अगाडि बढ्नुभयो। यसको पछाडि चाहिँ उहाँहरूको टेन्डेन्सी के देख्छ भने त्यसमा बाबुरामजीले के देख्नुभयो भने उहाँले अब यो डायलग हामीहरू सहित गरिरहेको डायलगले बाबुरामजीलाई एउटा लाभ के भयो भने उपेन्द्रजीले करिब नेग्लिजेन्स गरिरहेको एकताको प्रक्रियाले उपेन्द्रजीले हतार बाई गर्यो, त्यो लाभ बाबुरामजीलाई प्राप्त भयो। अनि उपेन्द्रजीले के लाभ प्राप्त भयो भने अब बाबुरामजीलाई चाहिँ आफूले सबभन्दा पहिला, अरूले भन्दा आफूले सबभन्दा पहिला आफ्नो पार्टीमा मिलाएर वा आफ्नो पार्टीसँग बाबुरामजीको पार्टी एकता गराएर अरूभन्दा आफू चाहिँ पहलकर्ता बन्न पायो उहाँले। त्यो किसिमले उहाँहरूले चाहिँ उहाँहरूको दुईटा व्यक्ति र व्यक्तित्वको इन्ट्रेस्टलाई मात्रै केन्द्रमा राखेर उहाँले पहिलो एकता गर्नुभयो। आफू सेक्युर हुने बाटो खोज्यो त्यहाँ। उहाँले आफ्नो करियरलाई प्रधान विषय बनायो, वैकल्पिक शक्ति निर्माणको मिसनलाई भन्दा र देशमा जुन एउटा कम्युनिस्ट शक्तिको उदय पश्चात यो क्रिप्टो कम्युनिस्ट वा स्युडो कम्युनिस्ट भनौँ, नक्कली कम्युनिस्ट शक्तिको उदय पश्चात देशले जुन गतिहीनताको अवस्थामा गएको छ र काङ्ग्रेस जुन निरीहतामा छ, यो निरीहता काङ्ग्रेसको एउटा 7 सालदेखिको शक्ति निरीहतामा छ
र नयाँ इमर्जिङ शक्ति उसले देशको वस्तुस्थितिलाई डेलिभर गर्न सक्ने स्थितिमा छैन। यद्यपि उसँग पावर छ, उसँग त्यो डेलिभरीको उसको कुनै बेस छैन। त्यस्तो स्थितिमा देशलाई यो स्टेटस कोबाट, यस्तो किसिमको अमिल्दो अवस्थाबाट निकास निकाल्नको लागि तेस्रो फोर्सको आवश्यक पर्छ भन्ने जुन हामीले छलफल चलाइरहेका थियौँ, त्यस्तो फोर्स निकाल्नुभन्दा उहाँहरू आफूलाई त्यो शक्तिको पिरामिडमा सबभन्दा माथि राख्ने उहाँहरूको अलिकति अवसरवादिता ज्यादा देखियो। यहाँ एउटा एकता दुईटा कारणले मूलत एउटा रणनीतिक उद्देश्यले, एउटा तत्कालीन उद्देश्य भने कार्यनीतिगत उद्देश्यले हुने रहेछ। यसमा चाहिँ हाबी बाबुरामजी या उपेन्द्रजीको हाबी चाहिँ कार्यनीतिगत अवस्थाले गर्दा कार्यनीतिगत पक्ष यसमा हाबी भयो, ताकि उहाँहरू हतारो गरेर पार्टी एकता गर्नुभयो। हो, तर अझै पनि बिग्रेको त केही छैन नि, बाँकी फोर्सहरू पनि त अझै समाहित हुन सक्छन् अथवा एकीकरण हुन त सक्लान्। सक्छन् किन सक्दैन त्यसमा त। तर अब यसैमा त अब हामीले उहाँहरू टेस्टेड भयो नि त अब त, किनभने नेतृत्वमा सङ्गठनको पिरामिडिक सेपमा, शक्तिको पिरामिडिक सेपमा उहाँहरू लिडरसिपको एपेक्समा बस्ने उहाँहरूको इच्छा जागेर उहाँहरूले सबभन्दा पहिला आफूलाई एकता गराए र पहलकर्ता हुने भयो नि त। अब त पहल उहाँहरूको हातमा गयो नि त, होइन? अब उहाँहरू एज ए पहलकर्ता उहाँहरू कति इमान्दार हुन्छ त, कति उहाँहरूले आफ्नो क्रेडिबिलिटी मेन्टेन गर्न सक्नुहुन्छ त, विश्वसनीयता कति मेन्टेन गर्न सक्नुहुन्छ? किनभने एउटा पावर कन्स्टिट्युएन्सी नयाँ ढङ्गले एमर्ज गराउने पोलिटिक्समा, त्यसमाथि पनि राजनीतिमा एउटा डिस्टिङ्क्ट, युनिक र सब्सट्यान्सियल ठोस राजनीतिक कित्ता बनाउने भन्ने कुरा यो चामचुनी कुरा होइन नि, यो कसैको आत्मगत कुराले मात्रै यो हुँदैन नि, होइन? जनयुद्ध लडेको नेपाल कम्युनिस्ट पार्टी माओवादी पावरको कित्ता बन्न सकेन जबसम्म एमालेसँग एकता भएन। एउटा कम्युनिस्ट ब्रान्ड मुनि नआइकन माओवाद वा जनयुद्धको साखमा मात्रै पावर सब्सट्यान्सिएट भएन। बाबुरामजीले बुझेको कुरो हो नि त्यो। अब उहाँ जनयुद्धको जग छोडेर सामाजिक आन्दोलनको जगमा उठेको ठाउँमा पावरको कित्ता बनाउँछ भन्ने कुरो कति गाह्रो छ, त्यसको गहिराई उहाँ दुईटा नेताले किन नबुझेको म छक्क परेको। हामी त एउटा सामाजिक आन्दोलनमा हिँडेको मानिस हो। यसको नि मोक्तानज्यू, यसको रणनीतिक उद्देश्य भनेको चाहिँ सत्ता शासन आफ्नो हातमा पुर्याउने उद्देश्य नै हो नि अल्टिमेटली त। फेरि होइन, जुनसुकै फोर्स बने पनि हो, त्यसमा त कुनै शङ्का रहेन। अब त्यो बनाउनका लागि हाम्रो जियोग्राफिकल स्ट्रक्चर र यहाँको पपुलेसनको स्ट्रक्चर हेरौँ न, कहाँ कस्तो पपुलेसन बनेको छ। फेरि नेसनल फोर्स बनाउने हो भने त त्यो थर्ड पोल पनि नेसनल फोर्स बनाउने हो भने त त्यसलाई पत्याउने नेतृत्व को राख्ने भन्नेमा पनि त आम रूपमा सबैलाई स्वीकार्य नेतृत्व बनाउन अब बन्ने थर्ड फोर्सलाई त्यति सजिलो छ? त्यो को हुन सक्छ? मानौ अब राजपा र 5वटा साना घटक पनि मान्नु मिलेर एउटा नयाँ पार्टी बनाऊ, त्यो मानौ तेस्रो पहिलो शक्तिलाई धक्का दिने रूपमै प्रतिस्पर्धीमा आयो, दोस्रो भनौँ तेस्रो भनौँ या पहिलो नै भनौँ। हजुर, त्यो नेतृत्व, त्यो सबैको विश्वसनीयता हासिल गर्ने नेतृत्व पहिचानको मुद्दा हो कालत गर्नेहरूबाट मात्रै अथवा परिवर्तनको नेतृत्व गर्ने जनयुद्ध लडेर आयौँ भन्नेहरूबाट मात्रै सम्भव छ? त्यो सबैलाई मान्ने हुने किसिमको नेतृत्व फेरि जनमत त लिने नै होला फेरि। हो, यो विषयमा चाहिँ तपाईँले जुन प्रश्न उठायो अहिले उठाउनु भयो, त्यो विषयमा यसको एक्सर्साइज त जरुरी होला नि अहिले। एकदम यसको एक्सर्साइज अब उहाँहरूले कसरी गर्नुहुन्छ बाबुरामजी उपेन्द्रजीहरूले थाहा भएन, तर बाबुरामजी र मेरो व्यक्तिगत छलफलमा चाहिँ यो प्रसङ्ग म आफैले उठाएको थिएँ। किन म चाहिँ राजनीति शास्त्रको विद्यार्थी भएको हुनाले यति कुरो चाहिँ म बुझ्छु, होइन? जरुरी छ है, ठोस चिज बनाउनले ठोस चिज चाहिन्छ भन्ने म बुझ्छु। अनि मैले उहाँलाई के भने भन्दै, तपाईँ जनयुद्ध लडेर आउनु भएको हुनाले नेपालमा गणतन्त्रसम्म, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जुन नेपाल आयो त्यसको लिगेसी तपाईँसँग जोडेको छ। जतिसुकै अरूले होइन बाबुराम यो भयो त्यो भयो भने तापनि त्यो तपाईँको त्यो लिगेसी अब मेटाउन सक्दैन इतिहासमा। तर त्यो जनयुद्ध जसले नेपाललाई इतिहासमै रेडिकल ट्रान्सफर्म गरायो, त्यो जनयुद्ध र जनसङ्घर्षको लिगेसी भएको तपाईँ र नेपालको पोलिटिक्समा एउटा रेडिकल प्याराडाइम सिफ्ट नै हुनुपर्छ भनेर आन्दोलन गरेको मधेस, यो दुईटा कन्स्टिट्युएन्सीको बिचमा पहिला एकता हुनुपर्छ। मैले साङ्गठनिक एकता भनेको थिएन, राजनीतिक अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
सांगठनिक एकता गर्दाखेरि चाहिँ भयभरका सबैले मिलाउनुपर्छ, कसैले हारेको जस्तो अनुभूति दिनाउनु हुँदैन भन्ने चाहिँ मेरो तर्क थियो बाबुरामजीको अगाडि। तर उहाँले भन्न मिल्छ कि मिल्दैन, तर उहाँको प्रश्न भनाइ चाहिँ के थियो भने त्यो बेला यो सबै गर्नलाई उपेन्द्रजी मान्नु भएन बुद्धजी भन्ने थियो उहाँको। अब त्यो किन मान्नु भएन उपेन्द्रजी, त्यो उहाँहरू बिचको कुरा हो होइन। तर स्वयं बाबुरामजीले मलाई भन्नुभएको कुरा चाहिँ यो गर्नलाई उपेन्द्रजी मान्नु भएन भन्नु होइन। मैले तपाईँलाई क्लज राखेर प्रश्न सोधिरहेको छु। कन्डिसन क्षेत्रीय राजनीतिबाट उदाएकाहरू, पहिचानको मुद्दाबाट उदाएकाहरू र समग्र देशको आर्थिक सामाजिक र राजनीतिक रूपमा चेतनाको स्तर परिवर्तन गर्छौँ भनेर जनयुद्ध गरेर आएकाहरूको बिचको एउटा केन्द्र त हुने भयो नि त। यो मिल्दा होइन, यी तिनटै एकै ठाउँमा हुँदा त। अनि त्यसको समग्र नेतृत्व कसले गर्छ ताकि देशभरिबाट त्यसलाई पत्याओस्, त्यो पहिलो ताकतसँग प्रतिस्पर्धी बन्न सकोस्। त्यो पोइन्टमा म आउँदै थिएँ। त्यसको लागि त यो कम्युनिस्ट पुँजीवादीहरूको पार्टी होइन र कम्युनिस्टहरूको पार्टी जुन परम्परागत शैलीबाट चल्छ, शक्तिको एउटा केन्द्रीकरण, क्यारिस्मेटिक लिडरसिपमा शक्ति केन्द्रीकरण गर्ने र जनवादको नाममा पनि फेरि लोकतन्त्रको अभ्यास पनि गर्ने भन्ने होइन, अनि केन्द्रीयता पनि मेन्टेन गर्ने भन्ने कुरालाई त साङ्गठनिक सिद्धान्तको रूपमा हामी अस्वीकार गर्छौँ भनिरहेको थियौँ नि त। भनेपछि हामीले के भनेको थियौँ भने नयाँ साङ्गठनिक सिद्धान्त जन्माउनुपर्छ यो नयाँ शक्तिको भन्ने थियो हामीले। बाबुरामजीको पनि त्यो डिबेट उहाँले उठाउनु भयो, हामी पनि त्यो डिबेटमा थियौँ। हाम्रो भनाइ के थियो भनेदेखि साङ्गठनिक एकता गर्नुभन्दा अगाडि साङ्गठनिक सिद्धान्त जन्माउँ भन्ने थिए। बाबुरामजी र मेरो बिचमा छलफल यो थियो। उहाँले के भन्नुभयो भने यो सिद्धान्त पछि हुँदै गर्छ बुद्धजी होइन, अहिले एकता चाहिँ गरिहालौँ भन्ने उहाँको कुरा आयो। अनि मैले भने त्यसो भए त नयाँ विधि कहाँबाट भयो त यो त फेरि उही पुरानै विधिको रेपुटेसन भयो। अहिले पनि बिग्रेन, मिलिसक्यो। उनीहरूले नेतृत्वको लागि दबाव सिर्जना गर्न अथवा त्यसको क्लेम गर्नका लागि अहिले ठुलो देखिए, त्यसपछि अरू आफू पहलकर्ता बनेर अरूलाई त्यस समाहित गर्ने यदि नियत उद्देश्य नै हो भने पनि थर्ड पोल बनाउने, थर्ड फोर्स बनाउने हो भने त त्यो नराम्रो त होइन नि। फेरि सबैले स्वीकार दियो भने नेतृत्व कसले गर्ने क्या प्रश्न मेरो हो। त्यहाँनिर आउँदाखेरि चाहिँ अब नेतृत्वको लागि त्यसपछि तीनटा कन्टेन्ट छ भनेर मैले उहाँहरूलाई भनेको थिएँ। ओके, तीनटा कन्टेन्ट छ हो। एउटा मास बेसमा मास लिडरसिपको रूपमा राजेन्द्र महतोजी इमर्जिङ छ, उपेन्द्र यादवजी इमर्जिङ छ, किनभने तिनीहरूलाई मास अपिल छ उनीहरूको। मधेसी जनजाति, पहाडी जनजातिहरू जुन मार्जिनलाइज पिपुलहरूको माझमा उहाँहरूको क्रेडिबिलिटी छ। जनयुद्धको लिगेसी बाबुरामजीसँग छ र 7 सालदेखिको नेपालको लोकतान्त्रिक आन्दोलनको लिगेसी महन्त ठाकुरजीसँग छ। अनि यहाँनिर एउटा कमन एउटा संयुक्त लिडरसिप बन्छ। को मार्फत बन्छ हैन, त्यो संयुक्त लिडरसिप बन्छ र त्यसमा विचारधारात्मक रूपमा विचारधारालाई फैलाउने र बहसकर्ता बहस पैरवी गर्ने सवालमा यी 4-5 वटा नेताहरूमा बाबुरामजी अब्बल हुनुहुन्छ। उहाँ अध्ययनशील व्यक्ति हुनुहुन्छ, उहाँ संसारमा भएका परिवर्तनहरूलाई इमिडिएटली आर्टिकुलेट गर्न सक्नुहुन्छ। त्यसले गर्दा बाबुरामजीले यदि राम्रोसँग इमान्दारिता साथ गरेको भए उहाँको नेतृत्वमा यी सबै एकताबद्ध हुन्थ्यो। र जनयुद्ध फेरि त्यो एउटा यस्तो जनयुद्ध हो जुन वर्ग सङ्घर्षको जगमा भएको थिएन, यो राष्ट्रिय सङ्घर्षको, उत्पीडित राष्ट्रियताको सङ्घर्षको जगमा भएको हो। किनभने त्यो जातीय मुक्ति मोर्चा, राष्ट्रिय मुक्ति मोर्चाहरूको बलमा त्यो जनयुद्ध सम्पन्न भएको थियो। पत्याउने कमन र पब्लिक फिगरको रूपमा बाबुरामजी प्रयोगमा ल्याउने र ठाउँ ठाउँमा क्षेत्रीय राजनीतिको रूपमा अथवा पहिचानको राजनीतिको रूपमा उदाएका फोर्सहरूको त्यहाँबाट पनि क्रेडिबिलिटी बटुलेर एउटा राष्ट्रिय शक्ति बनाउने योजना हो। त्यसो भए त्यो सम्भव थियो, त्यो अहिले पनि सम्भव छ। तर यो सबै बलको कोट चाहिँ हाम्रो तर्फबाट चाहिँ बाबुरामजीको खुट्टामा गए। अब गए हैन। अब एकता पछि एउटा कुरा, अर्को थोरै एउटा भित्री कुरा पनि तपाईँलाई सेयर गरौँ। एकता भएको भोलिपल्ट बाबुरामजीले मलाई घर बोलाउनु भयो, म गएँ। उहाँले मलाई पार्टीमा आउनको लागि भन्नुभयो, एक नयाँ पार्टी समाजवादीमा आउनु भन्नुभयो। मैले उहाँलाई खासै जवाब दिएन। तर वास्तवमा मेरो उहाँसँगको मेरो संसर्ग चाहिँ मलाई एउटा केन्द्रीय समितिको वा कुनै पदाधिकारी पदको लागि थिएन। मेरो भनाइ चाहिँ के थियो भने यो अपर्च्युनिटी, हिस्टोरिकल अपर्च्युनिटी छ हामीलाई। किनभने कम्युनिस्ट पार्टी बन्यो रूपको, तर सारमा यिनीहरू एक किसिमको दलाल पुँजीवादीहरूको कब्जामा छन्। त्यो कुरा त घनश्यामजीले पनि स्वीकार राख्नु भएको छ हैन। काङ्ग्रेस निकम्मा जस्तो छ, किङ कर्तव्य विमुख अवस्थामा छ भनेपछि
सिङ्गो देशलाई या कुनै राष्ट्रियता कुनै उत्पीडित समाज विशेषलाई मात्रै होइन कि उत्पीडनहरूको समाप्तिलाई मात्रै होइन कि सिङ्गो मुलुकलाई नै 21औं शताब्दीमा अग्रगमनमा लानलाई एउटा फोर्स जरुरी छ नि त। एउटा ठुलो अवसर यो बेला एउटा इमानदार फोर्स जरुरी आवश्यक परेको हुनाले त्यो अवसर हामीले छ र त्यसको लागि मेहनत गरौँ भन्दाखेरि उहाँहरू हतार हतार जुन एकता गरेर आफूलाई नम्बर 1 मा राख्ने जुन लोभ देखाउनु भयो, यो तालले चाहिँ अब कसरी चाहिँ वैकल्पिक शक्ति बन्ला भनेर म जस्तो स्वतन्त्र व्यक्तिलाई चाहिँ बडो गाह्रो भयो। आफै निराश हुनुभयो तपाईँ। एकदम अन्त्यमा अन्तिम प्रश्न सम्भवतः अब यसको भूमिका, यसले दिने दबावमा खास तात्विक भूमिका रहन्छ यसले र न कुनैले? सामान्यतया सत्तारूढ दल 2/3 उसले भएर मात्रै सरकार चलाउनु पर्छ भन्ने त छैन। उसलाई त आरामको बहुमत छ नि, पूर्ण बहुमतको छ। 4 वर्ष कसैले केही गर्न सक्छ? उसले जे गरे पनि सक्दैन। अनि यसको भूमिका, अर्थ, औचित्य के रहन्छ? अन्तिम प्रश्न, अहिलेको गठित समाजवादी पार्टीको भूमिका, औचित्य। अन्तिम तथा महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। यदि यो तेस्रो ध्रुवको शक्ति बनाउने हाम्रो पहल सफल भएन, डाइल्युट भयो भने यो समाजवादी पार्टी पनि डाइल्युट हुन्छ, औचित्य छैन, विघटनमा जान्छ। पार्टी नै विघटनमा जान्छ, औचित्य छैन। किनभने बाबुरामजी प्रचण्डजीसँगको व्यक्तित्व टक्राउको कारणले गर्दा उहाँले प्रचण्डजीको अगाडि आत्मसमर्पण गर्न सक्नुहुन्न। उपेन्द्रजीलाई राजनीतिक सर्भाइभलको लागि त्यसपछि त प्रचण्डको कम्युनिस्ट पार्टीको सेटेलाइट फोर्स भएर बस्न बाध्य हुन्छ उहाँ। अहिले पनि उहाँ त नेकपाको सेटेलाइट फोर्स न हो, उहाँ स्वतन्त्र फोर्स होइन नि। अनि त्यो सेटेलाइट स्टेट उहाँले पोजिसन उहाँले फेरि कन्टिन्यू गर्नुपर्छ, होइन भने उहाँ सर्भाइभ गर्न सक्नुहुन्न। त्यो अवस्थामा बाबुरामजी उपेन्द्रजीसँग तेस्रो पार्टी भएर, प्रचण्डको तेस्रो पार्टी भएर उपेन्द्रजीको पछि लागेर प्रचण्डसँगै जोडिन जाने कुरा त आउँदैन। भनेपछि बाबुरामजीलाई लेखन पढनमा फर्किनु पर्यो विघटनपछि, होइन? उपेन्द्रजीलाई अहिले प्रचण्डजीले जे जति दिएको छ त्यसैमा रमाउनु पर्यो। हस्, कामना गरौँ त्यस्तो नहोस्। तपाईँहरूको योजना यो तेस्रो शक्ति बनाउने सफल होस्, त्यो योजना पुरा होस्, हामी शुभकामना दिन्छौँ। अहिले मेरो प्रयत्न र हामी यसमा राष्ट्रिय जनता पार्टी लगायत साना दलको प्रयत्न चाहिँ यो अवस्थाबाट हाम्रा 2 जना नेताहरूलाई पनि बाहिर निकालेर वैकल्पिक शक्ति बनाउने भन्ने नै हाम्रो चाहिँ प्रतिज्ञा हो। हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि अवसर दिनुभयो, धेरै धन्यवाद छ। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। दलहरूको जुटफुट एकीकरण किन हुन्छ, तत्कालीन परिस्थिति र दीर्घकालीन रणनीतिहरू के हुन सक्छन्, र अहिलेको एकीकरणपछि बनेको समाजवादी पार्टीको औचित्य के भन्ने सन्दर्भमा आज हामीले राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तानसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।